वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। यो 3200 भिडियो लिएर उपस्थित भएको छु। सुब्बा प्रिपरेसन अन्तर्गतको 2500 क्वेसन ल्याउने क्रममा 3200 दिन पुगेको छ आज। नेपालको सबैभन्दा ठुलो दरबार कुन हो? सिंहदरबार। टाईको प्रचलन कुन देशबाट आएको हो? फ्रान्स। ब्रुसले दाँत माझ्ने चलन कुन देशबाट आएको हो? चीन। कुन देशमा लामखुट्टे पाइँदैन? फ्रान्स। विश्वमा सबैभन्दा बढी टेलिभिजन प्रयोग गर्ने देश कुन हो? स्वीडेन। कुन देशमा अखबार कपडामा छापिन्छ? स्पेन। कुन देशको राष्ट्रिय गान छैन? स्विजरल्यान्ड। कुन देशमा सर्प पाइँदैन? आइसल्यान्ड। दाढी पाल्ने चलन कुन देशबाट चलेको हो? इजिप्ट। कुन देशमा श्रीमती सुत्केरी हुँदा कर्मचारी लोग्नेलाई पनि बिदा दिइन्छ? स्वीडेन। सबैभन्दा बढी धान खेती गर्ने देश कुन हो? चीन। विश्वमा सबैभन्दा बढी साइकल प्रयोग गर्ने देश कुन हो? चीन। चीनको बेजिङलाई साइकल सिटी पनि भनिन्छ। विश्वको सबैभन्दा बढी चाँदी उत्पादन गर्ने देश कुन हो? मेक्सिको। विश्वको सबैभन्दा धेरै बाघ भएको देश कुन हो? भारत। सबैभन्दा बढी अफिम उत्पादन गर्ने देश अफगानिस्तान। सबैभन्दा बढी मतदाता भएको देश भारत। व्यङ्ग्यचित्र अर्थात् कार्टुनको सुरुवात गर्ने देश नेदरल्यान्ड। सबैभन्दा बढी घरपालुवा जनावर भएको देश भारत। पत्रिकामा सम्पादकीय लेख्ने चलनको सुरुवात गर्ने देश फ्रान्स। विश्वको सबैभन्दा बढी हुलाक भएको देश भारत। विश्वको सबैभन्दा बढी जुट उत्पादन गर्ने देश बङ्गलादेश। विश्वमा सबैभन्दा बढी आत्महत्या गर्ने देश भारत। विश्वको सबैभन्दा बढी आलु उत्पादन गर्ने देश जर्मनी। जेरो अर्थात् शून्यको आविष्कार गर्ने देश भारत। संसारको सबैभन्दा फोहोर नोट ताइवानको हो। विश्वमा सबैभन्दा बढी बाल मजदुर भएको देश फ्रान्स भारत हो। बच्चा जन्मिने बित्तिकै एक वर्ष मान्ने देश जापान हो। विश्वमा सबैभन्दा बढी चिया उत्पादन गर्ने देश भारत। विश्वमा सबैभन्दा बढी कफी उत्पादन देश ब्राजिल। विश्वको सबैभन्दा धेरै रेमिटान्स भित्राउने देश भारत। विश्व पानी दिवस मार्च 22 मनाइन्छ। एजेन्डा 21 केसँग सम्बन्धित छ? वातावरण। बिसिजीको पूरा रूप के हो? ब्यासिलस क्याल्मेटे ग्युरिन। नेपाल स्वास्थ्य सेवा ऐन 2053 कहिले प्रकाशित भएको थियो? 2053 साल फागुन महिना 15 गते। नेपाल स्वास्थ्य सेवा ऐन 2053 अनुसार स्वास्थ्य सेवा अन्तर्गतका ती प्रकार चिकित्सा प्रणाली प्रचलनमा रहेको छ। तीन प्रकारका मलेरिया रोग लाग्ने कारक तत्त्व के हुन्? फिमेल एनोफिलिस। ग्लुकोज लिभरमा कुन रूपमा सञ्चित रहेको हुन्छ? ग्लाइकोजेन। ग्यास्ट्रिकको उपचारमा कुन औषधिको प्रयोग गरिन्छ? एन्टासिड। सच्चा सेवा त्यही हो जसले मनमा शान्ति दिन्छ। यो भनाइ कसको हो? स्वामी विवेकानन्द। ज्ञानमा गरेको लगानीले सबैभन्दा धेरै ब्याज दिन्छ। यो भनाइ कसको हो? बेन्जामिन फ्रैंकलिन। बासु राशि स्मृति पुरस्कार 2071 सम्मानित हुने स्रष्टा कदम कनद महर्षि हुन्। युनिभर्सल पीस फेडरेसन सहितका संस्थाहरूको संयुक्त आयोजनामा राजधानी काठमाडौँमा 2 दिने अन्तर्राष्ट्रिय लिडरसिप सम्मेलन कहिले सम्पन्न भएको थियो? 71 साल फागुन महिना 8-9। अप्ठ्यारो अवस्थाले मानिसलाई असाधारण भविष्यका लागि तयार गर्छ भन्ने भनाई कसको हो? सिएल लुइस। नेपाली मुद्राको इतिहास सर्वप्रथम कागजी नोट कहिले निष्कासन भएको थियो? विक्रम सम्वत 2002 साल असोज महिना 1 गते। नेपालमा हाल कतिवटा वाणिज्य ब्याङ्क रहेका छन्? 30 वटा। विश्वको अग्लो, यो चाहिँ अपडेट गर्नु पर्ला है, यो कतिवटा वाणिज्य ब्याङ्क छ भनेर। विश्वको अग्लो विश्व शान्ति कलश कहाँ निर्माण गरिने भएको छ? बागलुङ। सौर्यमण्डलको सबैभन्दा अग्लो पर्वत कुन हो? मिक्स ओलम्पिया, जुन सागरमाथाभन्दा 3 गुणासम्म ठुलो छ। टेस्ट क्रिकेटमा सबैभन्दा छिटो 1200 रन बनाउने खेलाडी को हुन्? कुमारा सङ्गकारा, श्रीलङ्काका। गेट वे अफ नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ? वीरगन्ज। ब्रेल लिपिका आविष्कारक लुई ब्रेलको जन्म कहाँ भएको हो? फ्रान्स। त्यस्तै अन्तिम प्रश्न रहेको छ, सिंहदरबारको निर्माण कसले गरेका हुन्? चन्द्र शमशेर। हस्त, यसका साथै अरू भिडियो लिएर उपस्थित नै छु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।